साथीहरू, तपाईँहरूलाई चाहिँ आज म युट्युबमा भ्युज कसरी गेन गर्ने भन्ने विषयमा चाहिँ केही आइडियाजहरू दिन्छु, जुन चाहिँ युट्युब आफैले दिएको छ। त्यो टेक्निक्सहरू युज गर्दा चाहिँ तपाईँको भ्युज चाहिँ वात्तै बढ्न सक्छ र तपाईँले पनि चाहिएको अडियन्स गेन गर्न सक्नुहुन्छ। र यो आइडिया हेर्नको लागि कृपया भिडियोलाई चाहिँ पुरा अन्तिमसम्म हेर्नु होला, कहीँ कतै पनि स्किप नगर्नु होला है। त तपाईँहरूलाई पहिला चाहिँ युट्युबले के भनेको छ त म त्यो विषयमा सर्ट सर्टमा तपाईँहरूलाई म बताउन गइरहेको छु। तपाईँहरूलाई चाहिँ सबैलाई चाहिँ युट्युबमा भ्युज गेन गर्न रहर हुन्छ, कसरी भ्युज गेन गर्ने भन्ने इच्छा हुन्छ, भ्युज गेन गर्न ट्राई गर्नुहुन्छ तर पनि सक्नु हुँदैन। के गर्नुपर्छ त पहिला सुरु भनेको चाहिँ क्याचिङ, एकदम आँखाले ट्याक्कै पत्ता लगाउने खालको चाहिँ होइन, त्यसको के विषयवस्तु छ भन्ने पत्ता लगाउने खालको चाहिँ थम्नेल हाल्नु पऱ्यो कि थम्नेल हाल्ने बित्तिकै ट्याक्कै इन्टर गर्न मन लागोस् होइन च्यानलमा, त्यस्तो खाले हुनु पऱ्यो। यदि कन्टेन्ट चाहिँ अर्कै छ र थम्नेल चाहिँ अर्कै छ भने टफ हुन्छ कि मान्छेले के गर्न खोजे भन्ने हुन्छ कि। अनि तपाईँहरूले टाइटलहरू डिस्क्रिप्सनहरू चाहिँ एकदमै भिडियोसँग रिलेटेड खाले टाइटल डिस्क्रिप्सन हाल्नु पऱ्यो कि भिडियो अर्कै छ टाइटल अर्कै छ भने अभियसली मान्छेले हेर्न रुचाउँदैन नि त। त्यस कारणले भिडियोसँग रिलेटेड टाइटलहरू तपाईँले हालिदिनु पऱ्यो अनि मात्र चाहिँ तपाईँको चाहिँ च्यानल ग्रो हुन्छ, नत्र भयो च्यानल ग्रो हुन गाह्रो हुन्छ। त्यसै गरी एकदमै राम्रो खाले भिडियो चाहिँ होइन, राम्रो कन्टेन्ट भएको, राम्रो टाइटल भएको होइन, हेर्न मन लाग्ने भिडियो चाहिँ रेगुलर बेसिसमा कन्सिस्टेन्टली चाहिँ तपाईँहरूले अपलोड गरिराख्नुपर्छ कि अब आज हाले एक महिना हालेन भने च्यानल ग्रो अलिकति गाह्रो हुन्छ। अर्को छ तपाईँले चाहिँ प्रमोट गर्नु पऱ्यो कि र अडियन्सहरूसँग इङ्गेज पनि हुनु पऱ्यो। यदि अडियन्सले कमेन्ट गरेको छ भने त्यसलाई रिप्लाई दिने होइन, अडियन्ससँग एउटा सुमधुर इन्भाइरोमेन्ट वातावरण क्रिएट गर्ने तपाईँहरूले नै हो, त्यस कारणले अडियन्ससँग राइट रिलेसन राख्नु पऱ्यो। अनि अर्को छ तपाईँले आफ्नो च्यानललाई चाहिँ अर्गनाइज गर्नु पऱ्यो कि यदि च्यानलै अर्गनाइज छैन भने त तपाईँको च्यानलमा कोही पनि पुग्दै भयो। एउटा प्लेलिस्ट क्रिएट गर्नु होइन, जस्तै कुनै पोडकास्टको प्लेलिस्ट क्रिएट गर्नु, हिँडेको गरेको ब्लगको छुट्टै प्लेलिस्ट क्रिएट गर्नु होइन। अनि अर्को भनेको मोस्ट एन्ड इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ तपाईँले च्यानलमा चाहिँ आफ्नो युट्युब स्टुडियो चाहिँ हेरिराख्नुपर्छ कि अन्त त्यो हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो अडियन्स अन्डरस्ट्यान्ड बुझ्न सक्नुहुन्छ, नेपालको अडियन्स छ कि फरेनको अडियन्स छ कि फिमेल महिला अडियन्स छ कि पुरुष अडियन्स छ कि युवा अडियन्स छ कि, त्यस्तो अडियन्सलाई हेरेर अडियन्स जुन बढी छ उनीहरूलाई नै केन्द्रित भएर चाहिँ हामीले भिडियो अपलोड गर्नुपर्छ अनि मात्र भ्युज गेन हुन्छ। यस्ता बेसिक कुराहरूलाई चाहिँ ध्यान दियो भने अभियसली च्यानल ग्रो हुने सम्भावना हुन्छ र च्यानल ग्रो हुन एउटा सामान्य कुरा छैन, एउटा हार्डवर्क डेडिकेसन होइन, तपाईँ इङ्गेज हुनुपर्छ कि इट्स लाइक अ जब, इट्स 100% जब। कि तपाईँलाई युट्युबले जब दिइरहेको छ भने त्यो जबलाई बेटर बनाउन तपाईँले आफ्नो भ्याल्यु एड गर्नुपर्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यी सब टेक्निक्सहरू युज गर्नुभयो भने तपाईँको च्यानल अभियसली ग्रो हुन्छ भन्दै यस्ता कुरा यस्ता नयाँ नयाँ आइडियाज टेक्निक्सहरू हेर्नको लागि चाहिँ कृपया पिडी फिल्मलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु अनुरोध गर्छु। थ्याङ्क फर वाचिङ दि पिडी फिल्म्स।